हामीले भनिरहेको समाजवादको एउटा अनुभूतिमा बदल्ने प्रमुख अंश स्वास्थ्य हो। स्वास्थ्यमा मान्छेले साँच्चै अनुभूति हुने गरी फेरिएको महसुस गर्न सकेन भने लोकतन्त्र आएको मानिँदैन, समाजवाद प्राप्त भएको पनि मानिँदैन। नेपालको संविधानले केही निश्चित विषयहरूलाई सुनिश्चित गरेको छ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा। त्यो सुनिश्चित गरिएका विषयहरूलाई प्रत्याभूति गर्न नसक्ने हो, अनुभूतिमा बदल्न नसक्ने हो भने संवैधानिक व्यवस्था पनि कार्यान्वयन हुन सक्दैन। खास गरी मेरो अनुभवले के बताउँछ भने हामीहरूले थुप्रै कुराको कमिटमेन्ट गर्यौँ, संविधानमा लेख्यौँ, विभिन्न दस्तावेजहरू बनायौँ, पोलिटिकल्ली त्यसलाई कमिटमेन्ट गर्यौँ, तर त्यसलाई कार्यान्वयन स्रोतका कारणले गर्न सकेन। हाम्रो राजनीतिले सिद्धान्तको व्याख्या गर्यो तर त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने स्रोत जेनेरेट गर्न सकेन, त्यो चाहिँ एउटा महत्त्वपूर्ण कमजोरी हो भन्ने मलाई लाग्छ। त्यसैले आज स्वास्थ्य मन्त्रालय पनि अपुग स्रोतका कारणले, स्रोतमा पूर्णता नभएको कारणले हामीले चाहेका कतिपय विषयहरू कार्यान्वयन गर्न सकिरहेका छैनौँ, हामीले प्रस्तुत गरेका कतिपय कार्यक्रमहरू लागू गर्न सकिरहेको स्थिति छैन। तर स्रोत अपुग हुने अहिलेको स्थिति राष्ट्रिय समस्या हो, त्यो राष्ट्रिय समस्यालाई हामीले पनि बुझ्दछौँ। राज्यको कोष, राज्यको आम्दानीको स्रोत र राज्यले परिचालन गरेको आर्थिक क्षेत्रका कारणले हामीले पर्याप्त स्रोत प्राप्त गर्न सकिरहेको स्थिति छैन, त्यो सीमितताभित्र हामी पनि बस्नुपर्ने बाध्यता छ। वास्तवमा मैले यहाँ उभिएर बोल्दै गर्दा मैले तपाईँले भन्दा नयाँ कुरा भन्न सक्छु भन्ने मेरो भनाइ होइन, यसमा पढेर अनुभव गरेर तपाईँको जीवन जान लाग्यो। तपाईँले जे जान्नुहुन्छ मैले त्यो पक्कै पनि जान्दिनँ, तपाईँको यसमा स्पेसलाइजेसन छ, तपाईँले लामो काम गर्नुभयो, म केही समयको मन्त्री हो, तपाईँले लामो काम गर्नुभयो, यसको आधारमा अनुभव पनि तपाईँहरूसँग प्रशस्त छ, त्यस आधारमा प्राप्त साधन स्रोतभित्र अधिकतम उपलब्धि कसरी दिलाउन सकिन्छ त्यसमा मलाई भन्दा पक्कै पनि तपाईँलाई जानकारी बढी छ। हामीलाई आवश्यक पर्ने जनशक्ति छैन, आवश्यक उपकरणहरू पनि छैन, पूर्वाधार पनि छैन, प्रशासकीय व्यवस्थापन गर्नका निम्ति यथेष्ट स्रोत पनि छैन, तर पनि हामीले प्रभावकारी सेवा सुविधा उपलब्ध गर्नुपर्ने स्थिति छ। यो आम्दानी गर्ने, कमाई गर्ने मन्त्रालय होइन, यो सेवा प्रदान गर्ने मन्त्रालय। हामी हाम्रा जति पनि संरचना सङ्घीय तहदेखि प्रदेश तहसम्म बनेको छ यो सबै सेवा गर्नका लागि बनेको, त्यसले हाम्रो कार्यक्षेत्र भनेको सेवा क्षेत्र हो। त्यस हुनाले हामीले आफैले आम्दानी गरेर त्यसलाई खर्च गर्न सक्ने स्थिति छैन, राज्यले छुट्याएको बजेटभित्र हामीले अधिकतम सेवा प्रवाह गर्न सक्नुपर्छ। त्यो सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले कति प्रभावकारिता देखाउन सकेका छौँ हाम्रो समीक्षाको विषय त्यो भन्ने मलाई लाग्छ। 32,000 कर्मचारी स्वास्थ्य मन्त्रालयमा छौँ भन्ने मैले सुनेको छु, 52,000 महिला स्वास्थ्य स्वयंसेविका भोलिन्टियर रूपमा यहाँ काम गरिरहनु भएको छ भन्ने पनि मैले सुनेको छु। यति ठुलो जनशक्तिले हामीले त गर्न खोज्यौँ भने सबै थोक गर्न सक्छौँ, सबै काम सम्भव छ, तर अपेक्षाकृत ढङ्गबाट हामीले कामहरूलाई सम्पादन गर्न किन सकिरहेका छैनौँ। हामीले समीक्षा गर्नुपर्ने मुख्य विषय त्यो हो भन्ने मलाई लाग्छ।
हामीहरु यहाँ सबै जिम्मेवार व्यक्तिहरु छौ 32,000 को नेतृत्व गर्ने हामी यहाँ उपस्थित छौ त्यो जनशक्तिलाई कसरी परिचालन गर्ने हाम्रो नीतिगत प्रश्नता हुँदा हुँदै पनि त्यसको कार्यान्वयनको सन्दर्भमा काही कमजोरी भएको हो कि पहिला त कन्टेन्ट जरुरी हुन्छ के काम गर्ने हो के कार्यक्रम लागू गर्ने हो कन्टेन्टको पक्षमा पनि हामी पूर्ण नभएको हो कि हाम्रो प्राथमिकता प्रभावकारिता बढाउने खालको हुन नसकेको हो कि हामीले वर्षौँदेखि लागू गरिरहेका कार्यक्रमहरू प्रभावकारी हुन नसकेर असान्दर्भिक बनेका हुन् कि हामीले व्यवस्थित ढङ्गबाट कार्ययोजना बनाएर त्यसलाई अगाडि लान नसकेको हो कि यी विषयहरूभित्र हामीले समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ एउटा त्योभन्दा पछाडिको अर्को विषय स्रोतको त पक्कै हो तर न्यूनतम स्रोतभित्र अधिकतम प्रभावकारिता हासिल गर्नका निम्ति यी विषयहरूमा हामीले समीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्छ मन्त्रालयले कार्यविभाजन गरेको छ विभिन्न पक्षमा जिम्मेवारीहरू तोकेको छ त्यो कार्यविभाजन र जिम्मेवारीको प्रभावकारिता बढाउने सन्दर्भमा हामीले सुदृढ गर्ने विषय के हो पटक पटक अनुभव गरेर प्रभावकारिता बढ्न नसकेका विषयहरू के हुन् नयाँ ढङ्गले सुधार गर्ने कार्यक्रम के हो सेवा प्रवाह गर्नका निम्ति आम नागरिकलाई महसुस गराउने गरी हामीले हाम्रा कार्यक्रमहरूलाई कसरी परिष्कृत गराउने संरचनागत व्यवस्थापनको पक्षमा हामीले गर्ने सुधारहरू के हुन् त्यो कुरामा पहिला हामी प्रश्न हुन जरुरी छ हाम्रो सीमित स्रोतभित्र अधिकतम लाभ लिने सन्दर्भमा चाहिँ हामीले असाध्यै धेरै प्रभावकारिता अप्नाएको हुनुपर्छ समयको प्रभावकारिता स्रोतको उपयोग गर्ने प्रभावकारिता जनशक्तिलाई सही ढङ्गले परिचालन गर्ने नीतिगत प्रभावकारिता अनि हामीसँग रहेका साधन स्रोतलाई अधिकतम उपयोग गर्ने रणनीति त्यो हुन सक्यो भने मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ केही भएको होइन भन्ने भन्न खोजेको होइन मैले केही समय अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ त्यो अन्तर्वार्तामा मैले के भने 3 महिनाभन्दा पछाडि अपरेसनको पालो पर्खिनु पर्यो भने कृपया मलाई फोन गर्नुहोला मैले आफ्नो फोन नम्बर पनि दिएको छु त्यसपछि लेखहरूले के हो मन्त्रीको फोनमा चलेको देश भनेर मैले फोनबाटै देश स्वास्थ्य मन्त्रालय चलाउन खोजेको होइन मैले परीक्षण गर्न खोजेको 3 महिनाभन्दा पछाडि अपरेसन गर्न नपाएर कुर्नुहुनेहरू कति रहेछन् 7-8-9 महिना कसले पर्खेको रहेछ त्यसपछि मलाई 3-4 फोन आयो त्यसको तत्काल मैले रेस्पोन्स गरेँ त्यस्तो धेरै हल्ला गरिए जस्तो विकराल रूप पनि होइन उपलब्धिहरू भएका छन् त्यसलाई जानकारी गराउन सकिएको छैन जानकारी गराउने पक्षमा पनि हाम्रो धेरै ठुलो त्रुटि छ राज्यले स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ केमा लगानी गरेको छ नागरिकलाई केमा सुविधा दिएको छ त्यो सुविधा कसरी प्राप्त गर्न सकिन्छ त्यो कुराको पनि नागरिकलाई जानकारी पुगेको छैन अस्पतालहरूका उपचार प्रक्रिया के हो त्यसको बारेमा पनि नागरिकलाई जानकारी पुगेको छैन स्वास्थ्य मन्त्रालयले प्रदेश मन्त्रालयहरूले पालिकाहरूले नागरिकका निम्ति उपलब्ध गराएका सेवा सुविधाहरू अभियानहरू के हुन् त्यसको पनि पर्याप्त जानकारी पुगेको स्थिति छैन यसो भनेर सबै कुरा पूर्ण छ भन्न खोजिएको होइन केही टिप्पणीहरू स्वाभाविक छन् त्यो स्वाभाविक टिप्पणीहरूलाई हामीले सकारात्मक ढङ्गबाट सुनेर त्यो हाम्रो कमजोरी हो भन्ने महसुस गरेर त्यसलाई अन्त्य गर्न हामी लाग्न जरुरी छ विज्ञताको हिसाबले प्राज्ञिक क्षमताको हिसाबले प्राविधिक क्षमताको हिसाबले अनुभवको हिसाबले
यो जनशक्ति अब्बल जनशक्ति हो, उत्कृष्ट जनशक्ति हो। यसले नेतृत्व गरिरहेको क्षेत्र संस्था अथवा यसको जिम्मेवारीभित्र परेको काम अरूको भन्दा बढी प्रभावकारी हुनुपर्छ। आम नागरिकको अपेक्षा यो ढङ्गको छ, किनकि समाजमा भेटिने चामलमा बिया भेटिए जस्तै समाजमा भेटिने थोरै अब्बल सक्षम काबिल जनशक्ति हो यो। त्यसले नेतृत्व गरिरहँदा त्यो अरूभन्दा फरक हुनुपर्छ र समाजले यो जनशक्तिसँग एकदमै धेरै अपेक्षा गरेको छ। तपाईँले गर्ने काम हायरार्कीमा मन्त्री भएको कारणले म माथि होला, तर यहाँले गर्ने यहाँहरूले गर्ने काम मैले गर्न सक्दिनँ। म डक्टर होइन, म नर्स होइन, म अथाह पीडा बोकेको मान्छेलाई पीडामुक्त गराउन सक्ने क्षमता भएको मान्छे म होइन। त्यसैले त्यो क्षमता बोकेको यो जनशक्तिले नेतृत्व गरिरहेको संरचना अरूभन्दा फरक हुनुपर्छ, आम नागरिकको यो खालको अपेक्षा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यो एनजिआरको मिटिङमा हाम्रो लक्ष्य के हो, हामी कसरी अगाडि बढ्छौँ, हामीले गरिरहेको काम कहाँनिर समस्या भएको छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ। फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ, टिप्पणी रहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो, यसले देशको सेवा गरिरहेको छ, यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ, प्रतिष्ठानभित्र अस्पताल पनि छ, ती अस्पतालहरूमा एकदमै ठुलो आकर्षण छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका या स्वास्थ्य अस्पताल, स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालहरूमा भिड छ, भिड अव्यवस्थित छ, उपचार नपाएर मान्छेहरू फर्किनु परेको छ, महिनौसम्म अपरेसनका लागि कुर्नुपर्छ, औषधि 60% प्राप्त हुँदैन, एमआरआई बिग्रिएको छ, सिटी स्क्यान नबिग्रिए पनि बिग्रियो भनिएको छ, डक्टरहरू पुरा समय बस्दैनन्, यस्ता टिप्पणी टिका टिप्पणीहरू व्याप्त छ। यो हो त भने जस्तै सत्य छ त, यो होइन। एक दिनमा 4,000 बिरामीहरू आउने अस्पताल हामीसँग छ, 4,000 मान्छे किन आए, उपचार गर्न होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमाथि कत्रो ठुलो विश्वास छ, कत्रो ठुलो भरोसा छ, त्यति धेरै मान्छे उपचार सेवा लिन आउँछ। त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन तर आकर्षण छैन भन्ने चाहिँ होइन, आकर्षण छ, त्यो अस्पतालभित्रका डक्टरमाथि विश्वास छ, नर्सहरूमाथि विश्वास छ, स्वास्थ्य सेवामाथि विश्वास छ र नै आकर्षण छ र भिड पनि छ। त्यो विश्वासलाई हामीले अझ बलियो बनाउन सक्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। डक्टरहरूले उपचार गरेर उनीहरूलाई सन्तुष्ट बनाउन सक्नुपर्छ। त्यसैले सङ्घीय अस्पताल र एकाडेमीहरूले, प्रतिष्ठानहरूले अन्यत्र पनि आफ्नो सेवालाई विस्तार गर्नुपर्छ। अहिले हाम्रो कृष्णजीले भन्नुभएको जस्तो विभिन्न जिल्लाहरूको जिम्मेवारी प्रतिष्ठानहरूलाई दिइएको छ, जिल्ला अस्पतालहरूको जिम्मेवारी, त्यो प्रभावकारी ढङ्गबाट पुरा भएको छ कि छैन
समीक्षा गर्न जरुरी छ। संघीय अस्पताल कहीँ छ, छेउछाउको अर्को अस्पताललाई उसले सहयोग पुर्याउन सकेको छ कि छैन, त्यो समीक्षा गर्न जरुरी छ।